कार्यक्रम को साथ मा राष्ट्रीय वाणिज्य बैंक किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक सबैका लागि सधैंका लागि ग्लोबल आईएमई बैंक सबैका लागि बैंक मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै लक्ष्मी बैंक लक्ष्य छ लक्ष्मी बैंक छ हामी सबैको बैंक नेपाल बंगलादेश बैंक सांग्रीला डेवलपमेंट बैंक लिमिटेड स्थानीय विकास को आधार प्राइम लाइफ इंश्योरेंस कंपनी लिमिटेड सुरक्षित भविष्य लुम्बिनी जनरल इंश्योरेंस कंपनी लिमिटेड इंश्योरिंग रिस्क्स फॉर प्रॉस्पेरिटी प्रोग्रेसिव फाइनेंस लिमिटेड आवर बिजनेस इज टू फाइनेंस योर्स NIBL ACE कैपिटल मैनेजिंग शेयर्स मैनेजिंग इन्वेस्टमेंट्स। चालू आर्थिक वर्ष 2077-78 को पहिलो छ महिनामा सरकारले 41.73% मात्र राजस्व सङ्कलन गरेको छ। यो वर्षका लागि सरकारले राजस्वतर्फ 10 खर्ब 11 अर्ब रुपियाँको लक्ष्य राखेको छ। यस्तै सोही अवधिमा विकास बजेट खर्च पनि 15% मात्रै छ। विकास बजेटतर्फ सरकारले यो वर्षका लागि 3 खर्ब 52 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा म आकाङ्क्षा उपाध्याय स्वागत गर्दछु। आज हामी नेपाली शेयर बजारमा प्रविधिले फड्को मार्दै अर्थतन्त्र गम्भीर सङ्कटमा हुँदा पनि ब्याङ्कहरूले दिए राम्रै लाभांश र मङ्सिरसम्ममा 4 खर्ब 16 अर्ब बढी रेमिटेन्स भित्रियो लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। शेयर बजारलाई प्रविधि मैत्री बनाउनु पर्नेमा सरकारवालाहरूले जोड दिनुभएको छ। पुँजी परिचालनका लागि यो क्षेत्रको योगदान महत्त्वपूर्ण रहने भएकाले प्रविधिको उच्चतम प्रयोग गरी बजार विकास गर्दै जानुपर्नेमा जोड दिएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेको 28औं वार्षिक उत्सवमा अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठले उत्पादनमूलक कम्पनीलाई सूचीकरण गरेर छरिएर रहेका पुँजीलाई एकीकृत गर्नुपर्ने बताउनुभयो। उत्पादनमूलक कम्पनीहरूमा लगानी गर्नको लागि स्रोत परिचालन गर्ने मुख्य माध्यमको रूपमा पुँजी बजारलाई विकास गर्नुपर्ने आवश्यकता छ। त्यो भयो भने मात्रै पुँजी बजारको जुन पुँजी बजारले जुन बाहिर पनि नेप्से होइन नेप्से जस्तै इन्डेक्स जुन सेयर मार्केटको इन्डेक्स हुन्छ त्यसले पुँजी बजार एउटा अर्थतन्त्रको ब्यारोमिटरको रूपमा काम गर्छ भनेर भनिन्छ। त्यो ब्यारोमिटरको रूपमा काम गर्न सक्ने नेपालमा पनि बनाउनु आवश्यक छ। बजारको आधुनिकीकरण गर्दै जाने योजना अन्तर्गत नेप्सेले विकास गरेको अनलाइन सेयर कारोबारले गर्दा अहिले बजार प्रवेश गर्नेहरूको संख्या बढेको छ। हाल 20 लाख बढीले डिम्याट खाता खोलिसकेका छन्। बजार पुँजीकरण पनि 30 खर्ब रुपियाँ बढी पुगेको छ। अनलाइन सेयर कारोबारले गर्दा भएको बजार विस्तारको गति अनुरूप प्रविधिको पनि विकास गर्दै जानुपर्ने आवश्यकता औल्याइएको छ। समय सापेक्षिक अनुसार यसमा संलग्न तपाईँ हामी सरकारवालाहरू हामीले क्षमता विकास चाहिँ त्यही स्पिडमा चाहिँ हामी चाहिँ पेसमा चाहिँ हामी यसमा लगानी गर्नुपर्छ। त्यही लगानीमा चाहिँ हाम्रो साथसाथै चाहिँ हामीले चाहिँ अध्ययन अनुसन्धान पनि गर्नुपर्छ। भनेपछि यात्रामा चाहिँ हामी पछाडि पर्छौँ यसमा यो चाहिँ अर्को कुरा के छ भने चाहिँ अझै नियम कानुनहरू पनि हामीलाई चाहिँ केही न केही सुधारहरू गर्नुपर्ने कुराहरू आएको छ। जस्तो एनआरएनहरूले हाम्रा चाहिँ नन रेसिडेन्स नेपाली दिदीबहिनी दाजुभाइहरू विदेशमा बसेर पनि लगानी काम गर्न एक किसिमले त अहिले पनि पाइरहेको भएको छ नेपालमा खाता खोलेर डिमान्ड गरेर। तर भए पनि अझको कन्भर्टेबल करेन्सी र क्रस बोर्डर ट्रेडिङको पार्टमा पनि चाहिँ यसको अझै हामीले काम गर्नुपर्छ। उसो त प्रविधिमा कहिलेकाहीँ आउने समस्याले बजार प्रभावित पनि हुने गरेको छ, जसमा लगानीकर्ताहरूले असन्तुष्टि व्यक्त गर्ने गरेका छन्। तर नेप्सेले अब लगानीकर्ताहरूको सङ्ख्यामा भएको वृद्धिसँगै आफ्नो प्रविधिलाई पनि समयानुकूल अपग्रेड गर्दै जाने जनाएको छ। हामीसँग यहाँ अनलाइनका लागि म्याचिङ इन्जिन नेप्सेमा छ, ब्रोकरले चलाउने नर्स सिस्टम ब्रोकर साथीहरू कहाँ छ, अनि अब हाम्रो यो सबै कनेक्सन गर्ने काम इन्टरनेट सेवा प्रदायक संस्थाहरूको छ, र बैङ्कबाट पेमेन्ट गर्ने बैङ्कहरू भयो, सेयरको इन्डिकेट गर्ने हाम्रो सिडिएस भयो, र यो सँगसँगै अब हाम्रा लगानीकर्ताको साधन स्रोत इन्टरनेटको क्षमतादेखि लिएर कस्ता चाहिँ उहाँहरूले साधन स्रोत प्रयोग गर्नुभएको छ, अब ब्रोकर साथीहरूले आफ्नो साधन स्रोत कसरी प्रयोग गर्नुभएको छ, अब बैङ्कमा पनि आफ्नो प्रविधि कस्ता किसिमका साधन स्रोत छन् यसमा भर पर्छ। त्यो कारणले गर्दाखेरि यी सबै सिस्टममा कुनै ठाउँमा पनि समस्या आयो भने लगानीकर्ताले बुझ्ने काम के हुने रहेछ भने
त्यो नेप्सुङ्गो सिस्टमै काम नलाग्ने भन्ने पनि कुराहरू गुनासाहरू बजारमा आएका छन्। लगानीकर्ताहरू अनलाइन कारोबारमा अभ्यस्त हुँदा पुँजी बजारको दायरा बन्नुका साथै ब्रोकर कार्यालयमा गहिरहनु पर्ने बाध्यताबाट छुटकारा पाएका छन्। पुँजी बजारलाई अझ व्यवस्थित र सुदृढ बनाउन नेप्सेले आगामी दिनमा थप कार्यहरू गर्ने जनाएको छ। त्यसले बजार सुधार र लगानीकर्ताको विश्वास बढाउन मद्दत पुग्ने जनाइएको छ। उहाँहरूले पनि धेरै ठुलो प्रशंसा गरेको पाउँछु। यद्यपि अब स्टक एक्सचेन्जले दिएको सबै सर्भिस पूर्ण छ म भन्न सक्दिनँ। यसमा दुईवटा बाटो छ। एउटा बाटो भनेको प्रविधिहरूले विकास गर्ने, दोस्रो बाटो भनेको ऐन नियम कानुनमा परिवर्तन गर्ने। जस्तो अब अघि मैले भने जस्तो दुनियाँमा कुनै पनि देशमा आजै किनेर सेयर आजै ट्रान्सफर हुने, पैसा पनि आजै पेमेन्ट हुने काम गाह्रो हुँदो रहेछ। किनभने त्यहाँ सेयर किन्ने बेच्ने मात्रै होइन, त्योभित्र धेरै चिजहरू हुन्छन्, ट्याक्सका कुराहरू हुन्छन्, त्योभित्र विभिन्न किसिमका चार्जेसहरूका कुराहरू हुन्छन्। र त्यो कामहरू सबै, केही काम सिबिएसले गरेको छ, केही काम नेप्सेले गरेको छ, केही काम ब्रोकर साथीहरूले गर्नुभएको छ। र त्यही भावनाले अब चाहिँ अन्तिममा अहिले T+2 के अरे सेटलमेन्टका लागि धितोपत्र बोर्डले हामीलाई के अरे सिबिएसलाई पत्राचार गरिसकेको अवस्थामा छ। र ब्रोकर साथीहरूको तयारी के छ, उहाँहरूसँग सल्लाह गरेर हामी T+2 सम्भवतः चाँडै ल्याउने पक्षमा छौँ। त्यस्तै नेप्सेको सो साधारण सभाले चुक्ता पुँजीको 20% बोनस सेयर र 30% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। हाल नेप्सेको चुक्ता पुँजी 50 करोड रुपियाँ रहेको छ। ब्याङ्कहरूको लाभांश सम्बन्धी सामग्री अघि छोटो ब्रेक। कोरोनाले मुलुकको सबै क्षेत्र सङ्कटमा छन्। लकडाउनका कारण बन्द उद्योग धन्दा अझै पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन्। तर यो अवस्थामा पनि ब्याङ्कहरूले भने लगानीकर्ताहरूलाई राम्रै लाभांश दिएका छन्। एक सामग्री। कोरोनाका कारण उद्योग व्यवसाय तथा अर्थतन्त्रमा गम्भीर असर पर्दा पनि ब्याङ्कहरूले भने आफूलाई स्थिर राख्न सफल देखिएका छन्। ब्याङ्कहरूले गत आर्थिक वर्षको नाफाबाट सेयरधनीलाई राम्रै लाभांश दिएका छन्। वाणिज्य ब्याङ्कहरूमा हालसम्म सबैभन्दा धेरै नबिल ब्याङ्कले लाभांश घोषणा गरेको छ। ब्याङ्कको 36 वार्षिक साधारण सभाले गत आर्थिक वर्ष 2076-77 मुनाफाबाट 33.5% बोनस सेयर र बोनस सेयरमा लाग्ने कर प्रयोजनका लागि 1.75% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। ब्याङ्कले गत आर्थिक वर्षमा 3,56,00,00,000 रुपियाँ नाफा आर्जन गरेको थियो। यस्तै ग्लोबल आइएमई ब्याङ्कले 16% लाभांश वितरण गर्नेछ। ब्याङ्कको 14 वार्षिक साधारण सभाले गत आर्थिक वर्षको मुनाफाबाट चुक्ता पुँजीको 2% नगद लाभांश र 14% बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गरेको हो। बोनस सेयर वितरण पश्चात ब्याङ्कको चुक्ता पुँजी 21,63,00,00,000 पुग्नेछ। हिमालयन ब्याङ्कको 28 वार्षिक साधारण सभाले पनि 14% बोनस सेयर र 6%का दरले नगद लाभांश दिने प्रस्ताव पारित गरेको छ। नगद लाभांशका लागि ब्याङ्कले 56,23,36,885 रुपियाँ खर्चनेछ। 1,31,00,00,000 रुपियाँको बोनस सेयर जारी गर्नेछ। ब्याङ्कको यो लाभांश रकम गत वर्षको भन्दा 2% कम हो। यस्तै मेगा ब्याङ्कले पनि आफ्ना सेयरधनीहरूलाई 13.05% लाभांश दिनेछ। ब्याङ्कको 10 साधारण सभाले गत वर्षको सञ्चित नाफा र वितरण योग्य अन्य कोषहरूबाट हाल कायम चुक्ता पुँजीको 10% बोनस सेयर र 3.05% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको हो। हाल ब्याङ्कको चुक्ता पुँजी 13,32,26,00,000 रुपियाँ रहेको छ। यस ब्याङ्कले चालु आर्थिक वर्ष 2077-78 त्रैमासमा 1,33,00,00,000 रुपियाँ निक्षेप सङ्कलन गरी 1,21,81,00,00,000 रुपियाँ कर्जा लगानी गरेको छ। एनएमए ब्याङ्कले पनि गत वर्षको वितरण योग्य मुनाफाबाट सेयरधनीहरूलाई चुक्ता पुँजीको 13% बोनस सेयर र कर प्रयोजनका लागि समेत 3.2% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। यो सँगै ब्याङ्कको 25 साधारण सभाले अधिकृत पुँजी 16 अर्बबाट वृद्धि गरी 20 अर्ब रुपियाँ पुर्याउने प्रस्ताव पनि पारित गरेको छ। सेन्चुरी कमर्सियल ब्याङ्कले पनि गत आर्थिक वर्षकै मुनाफाबाट 7.50% लाभांश वितरणको प्रस्ताव पारित गरेको छ। ब्याङ्कको 9 तथा 10 वार्षिक साधारण सभाले लाभांश वितरणको प्रस्ताव पारित गरेको हो। हाल ब्याङ्कको चुक्ता पुँजी 8,41,54,00,000 रुपियाँ छ।
यस्तै सोही साधारण सभाले संस्थापक समूहबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने 3 सञ्चालक पनि चयन गरेको छ भने ब्याङ्कसँग अन्य कुनै उपयुक्त ब्याङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा गाभ्ने गाभिने वा प्राप्ति सम्झौता गर्ने सम्बन्धी अख्तियारी पनि सञ्चालक समितिलाई दिएको छ। हामीसँग बिजनेस राउन्डअप लगायत अरू सामग्री बाँकी नै छन्, हामी सँगै रहनुहोला। यो वर्षको साउनदेखि मङ्सिरसम्म मूल्य वृद्धि खुम्चिएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार आम उपभोगमा आएको कमीका कारण औसत मूल्य वृद्धि 3% भन्दा कम देखिएको छ। उता पर्यटन क्षेत्रको सम्पूर्ण सूचना राख्ने गरी एकीकृत पर्यटन तथ्याङ्क प्रणालीको विकास गरिने भएको छ। उक्त प्रणालीको विकास पश्चात सामान्य होटेलले पनि नेपाल घुम्न आउने पर्यटकको सम्पूर्ण जानकारी राख्न सक्नेछ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपाल एसबीआई ब्याङ्कको 27 वार्षिक साधारण सभा सम्पन्न भएको छ। गत साता सम्पन्न ब्याङ्कको साधारण सभाले चुक्ता पुँजीको 6% बोनस सेयर र 3.47% नगद लाभांश गरी कुल 9.47% लाभांश वितरणको प्रस्ताव पारित गरेको छछ। हाल ब्याङ्कको चुक्ता पुँजी 8.95 करोड 65 लाख रुपियाँ रहेको छ। 6% हामी बोनस सेयर र अनि क्यास डिभिडेन्ड हामीले 3.47% दिने हामीले प्रस्ताव गरेका छौँ। यसले गर्दा हाम्रो झन्डै बोनस सेयरबाट हाम्रो 53.73 करोडको क्यापिटल हाम्रो वृद्धि हुन्छ। हाम्रो नेपाल एसबीआई ब्याङ्कको क्यापिटल पहिले जम्मा टोटल हाम्रो 8.95 करोड 62 लाख हाम्रो थियो भने यसमा 53.73 करोडले वृद्धि हुन्छ। यस्तै सभाले अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरू गाभ्ने गाभिने वा प्राप्ति गर्ने सम्बन्धमा सम्पूर्ण कामहरू गर्ने अख्तियारी पनि सञ्चालक समितिलाई दिएको छ। यस ब्याङ्कले गत आर्थिक वर्षमा 2.23 अर्ब रुपियाँ नाफा कमाएको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा पनि नाफा 54% घटेको छ। कोरोनाले व्यवसाय विस्तारमा समस्या हुँदा नाफा 20.05 करोड रुपियाँमा खुम्चिएको हो। कोभिडको कारणले अहिले बिजनेस हाम्रो अलिकति प्रोफिटेबिलिटीमा अलिकति असर परेकै छ। र अर्को कुरा के छ भने बिजनेस पनि भएन, धेरै लामो समय बिजनेस पनि कुनै नयाँ व्यापार पनि आएन, नयाँ ट्रेडिङ पनि भएन। यसलाई हामीले के गर्यौँ भने यसमा हामीले कस्ट आफ्नो घटाउने सिलसिलामा हामीले धेरै हाम्रो टर्म डिपोजिट जुन एफडी छ त्यसलाई हामीले कम गरेर अहिले हामीले कासा डिपोजिट बढाएर ब्याङ्कको लिक्विडिटीलाई त हामीले म्यानेज गरेका छौँ। त्यसलाई के छ भने एक्सेस लिक्विडिटी हामीसँग भए पनि हामीले त्यसलाई इन्भेस्टमेन्ट गरेर म्यानेज गरेका छौँ। तर अब आउँदा यसमा दिनमा यसलाई बेस रेट कम गर्ने र नेपाल एसबीआई ब्याङ्कलाई कम्पिटेन्ट ब्याङ्कको रूपमा लैजानको लागि हामीले अहिले करेन्ट र सेभिङ डिपोजिटलाई बढी फोकस गरेका छौँ। असार मसान्तमा हाम्रो झन्डै डिपोजिट 11,044 करोड डिपोजिट थियो र ऋण त्यस्तै झन्डै 9,431 करोडमा हामीले हाम्रो ऋण थियो भने अब यो मङ्सिर मसान्तसम्म आउँदाखेरि हाम्रो केही हामीले ऋणमा अब केही चुक्ता पनि भएको छ। जस्तो नचलेका व्यवसायहरूले उहाँहरूले विभिन्न स्रोत खोजेर ऋण चुक्ता गरेर पनि केही लोन घटेको छ। यस्तै ब्याङ्कले 77 जिल्लामध्ये हाल 51 जिल्लामा 88 शाखा कार्यालय, 19 विस्तारित काउन्टर, 7 प्रादेशिक कार्यालय, 1 विशेष शाखा कार्यालय र 124 एटिएम मार्फत वित्तीय सेवा दिँदै आएको छ। हामीसँग टोटल नेपालमा हाम्रो 116 आउटलेटबाट अहिले हामीले सेवा विस्तार गरिरहेका छौँ र आउँदा दिनमा पनि हाम्रो थप यसलाई व्यवस्थित र बढी देशव्यापी बनाउनको लागि, देशव्यापी फैलाउनुको लागि हामीले 5 थप ब्रान्च खोल्ने यो वर्ष हामीले लक्ष्य राखेका छौँ। र त्यस्तै झन्डै बिएलबी पनि 50 जति खोल्छौँ हामीले। पस नयाँ मेसिन हामीले 500 नेपालका विभिन्न ठाउँमा थप हामीले वितरण गर्ने कार्यक्रम राखेका छौँ। 88 सबै ब्रान्चहरूलाई यो साना यो कृषि मतलब गाई पालन अनि त्यस्तै गरेर फिड इन्डस्ट्री र अन्य इन्डस्ट्रीहरूलाई यस्तै यो कृषिमा आधारित उद्योगहरूलाई लोन दिनका लागि सबै ब्रान्च म्यानेजरलाई हामीले यहाँबाट
प्रडक्ट डेभलप गरेर निर्देशन दिइसकेका छौँ र उहाँहरूले यो वर्ष पुरै हाम्रो तोकिएको राष्ट्र ब्याङ्कको निर्देशन बमोजिम हामी पुरै त्यो अझ हामी के चाहन्छौँ भने त्योभन्दा बढी जाओस् भन्ने हाम्रो टार्गेट छ। ब्याङ्कमा भारतीय स्टेट ब्याङ्कको 55% सेयर स्वामित्व रहेको छ। बाँकी 45% कर्मचारी सञ्चय कोषको 15% र सर्वसाधारणको 30% रहेको छ। प्रोग्रेसिभ फाइनान्सले यो वर्ष सेयरधनीहरूलाई लाभांश नदिने भएको छ। कम्पनीले गत आर्थिक वर्षमा राम्रै नाफा गरे पनि लाभांश भने घोषणा नगरेको हो। फाइनान्सको गत बुधबार सम्पन्न 24 वार्षिक साधारण सभाले गत आर्थिक वर्ष 2076-77 वित्तीय विवरणमाथि छलफलसहित पारित गरेको छ। यस्तै साधारण सभाले कुनै बैङ्क तथा वित्तीय संस्थासँग गाभ्ने वा गाभिने सम्बन्धी कार्य गर्न सञ्चालक समितिलाई अख्तियारी दिएको छ। भन्दा बेसी हाम्रो निक्षेप छ र हामीले 1.5 वर्ष अगाडि जम्मा कर्जा 45 करोड रुपियाँ थियो, आज त्यो कर्जा 2 अरब नाइसकेका छ 1.5 वर्षको बिचमा। भनेपछि द्याट्स अलमोस्ट लाइक 150% को ग्रोथ छ कर्जामा, विच इज क्वाइट फेनोमेनल। आज मन्दी चलिरहेको उसमा पनि कर्जा बढाउन सक्नु राम्रै टार्गेट हो। अहिले हाम्रो वित्तीय अवस्था राम्रो छ किनभने हामीले करिब 1.5 वर्ष अगाडि मात्रै पुँजी हाम्रो 20 करोडबाट 80 करोड नगाएको हो। झनै 23 वर्ष चाहिँ नि अलिकति ओझेलमा थियो र यसको पर्फर्मेन्स राम्रो थिएन र हामी नयाँ ग्रुप यसमा प्रवेश गरेर चाहिँ नि यसलाई चाहिँ नि 20-80 करोड पुँजी नगाएर अनि संसारमा हामीले फेरि भनौँ पुनर्जीवन दिए जस्तै गरेर ल्याएको हो। अबको क्वार्टरमा मेबी हामीले जुन प्रस्पेक्टिभबाट चाहिँ यो लोन रिकभरी अनि त्यसपछि इन्कम जेनेरेट बिजनेस ग्रोथबाट जुन इन्कम जेनेरेट हुन्छ र हामीले विभिन्न इन्भेस्टमेन्ट पनि गरेका छौँ, त्यो इन्भेस्टमेन्टबाट आउने बेनिफिटले चाहिँ कम्तीमा पनि 12% इपिएस चाहिँ दिन सक्छ कि भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन छ। हाल कम्पनीको चुक्ता पुँजी 80 करोड रुपियाँ रहेको छ। यो फाइनान्सको चालु आर्थिक वर्षको पहिलो त्रैमासमा नाफा घटेको जनाएको छ। तर गत आर्थिक वर्षको पहिलो त्रैमासमा भने कम्पनीले 30,81,000 रुपियाँ नाफा गरेको थियो। प्रफिटको कुरा गर्ने हो भने कम्पेरिटिभली बिजनेस ग्रो हुँदै गएपछि प्रफिट पनि ग्रो हुँदै गर्छ जान्छ, तर यो सालको लागि हामीले एकदमै प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्ने वेल्थ म्याक्सिमाइजेसनको एकदमै त्यो पर्सपेक्टिभबाट हामीले गर्दा गर्दै पनि बिचमा कोभिड 2076 को चैतदेखि चाहिँ कोभिडको कारणले लकडाउन सुरु भयो, त्यो लकडाउनले गर्दाखेरि चाहिँ हामीलाई ठुलो असर गर्यो। त्यस्तै कम्पनीले व्यवसाय विस्तारसँगै वित्तीय पहुँच अभिवृद्धिका लागि चालु आर्थिक वर्षमा मुलुकका विभिन्न स्थानमा शाखा विस्तार गरी 20 वटा पुर्याउने लक्ष्य राखेको छ। ब्याङ्किङ कार्यालय न्यु रोडमा र एउटा चाहिँ बनेपामा र त्यसपछि एक्सटेन्सन काउन्टर थियो अरू चाहिँ, तर हामीले 1.5 वर्षको दौरानमा अलरेडी 8 वटा शाखा फुल फ्लेज ब्रान्च खोल्यौँ पोखरामा अनि जनकपुर एरियामा नै 3 शाखा खोल्यौँ होइन, अनि हेटौँडा मलङ्गवा अनि यता भरतपुर भयो पोखरा भयो, त्यो यो गरेर 8 वटा शाखा र 4 वटा ऊ अलरेडी खोल्यौँ। हामीले प्रदेश 1 इटरीमा खोल्यौँ, अब 2 अझै खोल्छौँ होला सायद अर्को वर्ष मात्रै खोल्छौँ। त्यसपछि प्रदेश 2 हाम्रो अलिकति प्रेजेन्स अलरेडी हेभी छ, 3 शाखा अलरेडी भइसकेका छ र अझ 4 शाखा हामी खोल्ने त्यसमा तयारी गर्दैछौँ। कमसेकम प्रदेश 5 र 6 1-1 वटा शाखा भए पनि यो आर्थिक वर्षमा खोल्ने हाम्रो योजना छ। हाल फाइनान्सले 4 एक्सटेन्सन काउन्टर सहित काठमाडौँ, ललितपुर, भक्तपुर र बनेपा सहित विभिन्न स्थानमा 10 शाखा कार्यालयबाट सेवा दिँदै आएको छ। साना किसान विकास लघुवित्त वित्तीय संस्थाले लगानीकर्ताहरूलाई 26.31% लाभांश दिने भएको छ। संस्थाको 19 वार्षिक साधारण सभाले गत आर्थिक वर्ष 2076-77 मुनाफाबाट लगानीकर्ताहरूलाई 25% बोनस सेयर र कर प्रयोजनका लागि 1.31% नगद लाभांश दिने प्रस्ताव पारित गरेको हो। आर्थिक वर्ष 2076-77 असोज मसान्त मा आयकर र बोनस व्यवस्थापछिको नाफाहरू 13.78 करोड रहेकोमा चालु आर्थिक वर्ष 2077-78 को असोज मसान्तमा रु 14 करोड हुन गएको छ। 2000
76 को असोजमा खुद कर्जा तथा सापट रु 19,34 करोड रहेकोमा 2077 असोज मसान्तमा रु 18,46 करोड पुगेको छ। 2076 को असोजमा कुल निष्क्रिय कर्जा 0.09% रहेकोमा 2077 साल असोज मसान्तमा 0.79% भएको छ। COVID-19 को कारणबाट भएको बन्दाबन्दीले कर्जा लगानी र सञ्चालन मुनाफामा केही संकुचन आएको छ। 25% को दरले बोनस सेयर दिइरहेछौँ भनेपछि हाम्रो 1,25,00,000,000 भन्दा केही बढी चाहिँ हाम्रो चुक्ता पुँजी हुन्छ। त्यो भनेको वास्तवमा एउटा लघुवित्त वित्तीय संस्थाको लागि पुँजीको एउटा बेस, पुँजीको आधार चाहिँ एउटा बलियो भएको भन्ने बुझिन्छ। त्यसपछि हाम्रो रिजर्भ एन्ड सरप्लसहरू पनि पर्याप्त छन्। त्यसले गर्दा यो संस्था चाहिँ वित्तीय रूपले चाहिँ सुदृढ हुँदै गएको र यसले चाहिँ अब सेवा दिने क्षमता चाहिँ अझ यसको विस्तार हुँदै गएको भन्ने अर्थ लाग्छ। यस्तै साधारण सभाले संस्थाको 13 वार्षिक साधारण सभाबाट स्वीकृत भई हक प्लस सेयर निष्कासन गर्दा बिक्री नभई बाँकी रहेको 3,368 कित्ता प्रबोधक सेयर र 9,074 कित्ता सर्वसाधारण सेयर गरी कुल 12,442 कित्ता सेयरलाई लिलामी बिक्री गर्ने निर्णय पनि गरेको छ। वित्तीय संस्थाले गत आर्थिक वर्षमा 79,041 थप विपन्न तथा साना किसान परिवारमा सेवा विस्तार गरी कुल 8,27,934 परिवारलाई लघुवित्त सेवा दिएको छ। जहाँ साना किसान सहकारी संस्था छन् त्यहाँ चाहिँ हाम्रो साना किसान सहकारी मार्फत उनका सदस्यहरूलाई चाहिँ हामीले यसरी सस्तो कर्जा सङ्घीय सरकारबाट अथवा चाहिँ प्रदेश सरकारबाट अथवा कुनै डोनरबाट आएको कर्जा होस् अरू चाहिँ एउटा अनुदानहरू होस् त्यो हामीले पुर्याइराखेकै छौँ। अब हाम्रो साना किसान सहकारी नभएको ठाउँमा चाहिँ अरू सहकारीहरू अहिले पनि छन्, हाम्रो अरू सहकारी पार्टनर छन्, ती सहकारीहरू मार्फत पनि उनका सदस्यलाई पनि हामीले यसरी सस्तो खालको कर्जा प्राविधिक सहयोगहरू उपलब्ध गराइराखेकै छौँ। यसबाहेक संस्थाले व्यवसायिक कृषिको विकासका लागि प्रशिक्षण समेत दिँदै आएको छ। संस्थाले हालसम्म 3,161 जनालाई इजरायल पठाई आधुनिक कृषिबारे प्रशिक्षण दिइसकेको छ। साना किसान कृषि प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको छ। यस कार्यक्रम अन्तर्गत साना किसान परिवारका विद्यार्थीहरूलाई उन्नत कृषि प्रणाली सम्बन्धी तालिम प्रदान गर्न इजरायलका विभिन्न कलेज तथा कृषि तालिम केन्द्रमा अध्ययनका लागि सहभागी गराइन्छ। हालसम्म 3,161 जनालाई यस तालिम कार्यक्रममा सहभागी गराइसकेकोमा 2,677 तालिम पुरा गरी नेपाल फर्किसकेका छन् भने 485 जना प्रशिक्षणरत रहेका छन्। संस्थामा कुल 1,146 सहकारी आबद्ध छन्। स्वदेशी सहकारीहरूमा 21,37,23,00,000 रुपियाँ लगानी गरेको छ भने 17,32,47,00,000 रुपियाँ कर्जा लगानी गरेको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ, हामी सबैको बैंक, नेपाल बांग्लादेश बैंक। सांग्रीला डेवलपमेंट बैंक लिमिटेड, स्थानीय विकास को आधार। प्राइम लाइफ इंश्योरेंस कंपनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इंश्योरेंस कंपनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited. Our business is to finance yours. NIBL Ace Capital. Managing shares, managing investments.